यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रका लागि लिखित परीक्षा पास भएपछि 3 पटकसम्म ट्रायल दिन पाउने व्यवस्था गरेको छ। तर यातायात व्यवस्था कार्यालय सेतीबाट सेवा लिने सेवाग्राहीहरूले 1 पटक मात्र ट्रायल दिन पाएका छन्। भदौ 20 गतेदेखि असोज 26 गतेसम्म ट्रायल दिएका र पास हुन नसकेका सेवाग्राही उक्त सेवाबाट वञ्चित भएका हुन्। रिट्रायल छ, त्यो मिति सम्बन्धीमा त्यो इन्डिकेट गरिरहेछ, कति कति मितिमा त्यो ट्रायल दिएर फेल भएका मान्छेहरूले त्यो रिट्रायलको लागि फर्म भर्न पाउनुहुन्छ भनेर त्यो मिति तोकेको छ। आज पहिलो दिन हो, 12, 13, 14, 15, 16 गतेसम्मको लागि हामी पहिलो दिन आइरहेछौँ। हाम्रो यहाँ 19 डेज कम्प्लिट भनेर हामीलाई रिजेक्ट गरिरहेछ। 21 गते ट्रायल दिएको मान्छे अहिले 21 गते मात्रै 1 महिना पुग्नेछ होइन। अब हाम्रो जहिले हामीले त्यो लिखित दिएको थियौँ नि, लिखित दिएको दिनदेखि 12 दिन गरेर अहिले त्यो 90 दिन क्रस भइसक्यो। अब तपाईँहरूको हुँदैन, फेरि दिनुपर्छ, लिखित दिनुपर्छ, हुँदैन भनेर भन्नुभयो। जेठ र असारमा लिखित परीक्षा दिएका परीक्षार्थीहरूले पहिलो ट्रायल भदौमा दिएका थिए। त्यस यता रिट्रायलको म्याद गुज्रिने समयमा नयाँ ट्रायलको आवेदन खुल्ला गर्दा पुराना सेवाग्राही समस्यामा परेका हुन्। तर यातायात व्यवस्था कार्यालय सेतीले भने कर्मचारी अभावका कारण कमजोरी भएको बताउँदै रिट्रायल दिन नपाउने सेवाग्राहीलाई पहिलो प्राथमिकतामा राखिने बताएको छ। उहाँहरूको फर्म चाहिँ यो सिस्टमले एक्सेप्ट गरि नराखेको अवस्था हो र यसमा चाहिँ उहाँहरूको फर्म सिस्टमले एक्सेप्ट नगरेपछि हामीले यो अस्ति प्रकाशित भएको सूचनालाई रद्द गरेर त्यस्तो सूचनामा परेका व्यक्तिहरूलाई प्राथमिकता दिएर प्राथमिकताको आधारमा उहाँहरूको चाहिँ छिटोभन्दा छिटो लिखित परीक्षा गरिदिने र उहाँहरूको ट्रायल छिटो गरिदिने भनेर चाहिँ हामीले त्यो निर्णय गरेर सूचना प्रकाशित गरेको छ। कार्यालयले रिट्रायलबाट वञ्चित करिब 4,000 सेवाग्राहीलाई फेरि नयाँ अनलाइन फारम भराउने तयारी गरिरहेको छ।